परिवारसँग टाइम दिनुपर्छ. आमा बुवाले पनि बच्चा छोराछोरीले कस्तो पढ्यो के छ भन्ने कुरा टाइम दियो, अब्जर्भ गर्नुसँग पऱ्यो, उनीहरूसँग चाहिँ हँसी खेसी खेल्नु पऱ्यो. इन्टरनेट एडिक्सन भयो भने त्यसमा चाहिँ समस्या अहिले आइसकेको छ. हामीलाई लाग्छ चिन्ता ठुलोलाई मात्र हुन्छ, दुःख ठुलोलाई मात्र पर्छ, तर यो सोच्नु गलत हो. नमस्कार, लोकपथ टेलिभिजनको यो शैक्षिक प्रस्तुति लोकपथ इडियो लिङ्कमा यहाँहरूलाई स्वागत छ. म एलिसा अर्याल. आज हामी मानसिक अस्पतालका निर्देशक तथा वरिष्ठ मनोचिकित्सक मोहन राज श्रेष्ठसँग कुराकानी गर्दैछौँ. हामी उहाँसँग मानसिक स्वास्थ्य, मानसिक समस्या, त्यसको समाधान र उपचारहरू के छन् यो विषयमा बढी केन्द्रित रहेर कुराकानी तपाईँको पहिलो कुरा मेन्टल इलनेस भन्नाले मेन्टल हेल्थ भन्ने बुझ्नु पर्यो पहिला. मानसिक स्वास्थ्य भन्नेको कुरा हामीले चाहिँ यो मानसिक स्वास्थ्य भएको मान्छेले आफूले आफ्नो भनौँ न आफ्नो रेस्पोन्सिबिलिटी अनुसार काम गर्न सक्नु पर्यो, होइन, उसको जिम्मेवारी हुन्छ नि त्यो गर्नु पऱ्यो. उसले आफू मात्र होइन अरूलाई पनि एउटा खुसी पार्न सक्नुपर्छ, होइन. आफू मात्र ठिक भएर हुँदैन कि म ठिक छु र आफू ठिक हुने र अरूलाई पनि खुसी पार्न सक्नु पऱ्यो र आफ्नो हैसियत उसले बुझ्नुपर्छ. किन मान्छेको त आफ्नै तह हुन्छ, होइन, तपाईँको कोही आफ्नो स्ट्याटस हुन्छ नि, आफ्नो स्ट्याटस अनुसार म कुन लेभलमा छु भन्ने कुरा त्यसमा खुसी हुन सक्नु पऱ्यो र त्यही अनुसार आफूले प्रोटेक्टिभ हुनु पऱ्यो कि आफ्नो चाहिँ एउटा दायित्व उत्तरदायित्व निर्वाह गर्न सक्नु हुनु पऱ्यो. र मानसिक समस्या अब मानसिक इलनेस भन्दाखेरि त यो बाहेक उसले भनौँ न आफूलाई खुसी नदेख्नु. अब मानसिक स्वास्थ्य भन्दाखेरि हामीले तपाईँको अब सबै मानसिक स्वास्थ्य कडा खालको हुँदैन कि, अलिक कडा खालको हुँदैन, केही पर्सेन्ट मात्र 1-2% मात्र कडा खालको मानसिक रोग हुन्छ हाम्रो, र कोही चाहिँ साधारण खालको मानसिक रूप पनि हुन्छ. कडा खालको भनेको चाहिँ अलिकति आफूलाई होस नहुने, होइन, म के भएको छु र होइन मलाई बिरामी भएको आफूलाई चाहिँ महसुस नगर्नेलाई कडा खालको, जस्तै सिजोफ्रेनिया, मेनिया, साइकोसिस भन्ने हुन्छ. भने आफूलाई चाहिँ म बिरामी छु भन्ने कुरा जसले महसुस गर्छ यिनीहरूलाई न्युरोटिक माइनर इलनेस भन्छ क्या हामी. त्यसमा हाम्रो डिप्रेसन पनि आउँछ, जनरल एन्जाइटी डिसअर्डर, कन्भर्सन डिसअर्डर, फोबिक एन्जाइटी डिसअर्डर, यिनीहरू चाहिँ आफूलाई चाहिँ आफ्नो रोग भएको महसुस हुने र नहुने हुन्छ कि, एउटा एउटा साको हुन्छ, एउटा न्युरोटिक भन्ने हुन्छ, त्यो किसिमको हुन्छ. अब यो मेन्टल इलनेस र मेन्टल डिसअर्डरमा के फरक छ अथवा के समानता छ यिनीहरू दुईवटामा? होइन, इलनेस भएर डिसअर्डरमा खासै एउटै शब्द हो यिनीहरू, होइन, यसलाई भन्ने शब्दमा फरक, उनीहरू खास एकै शब्द हो यिनीहरू. अब यसमा दुईवटा हाम्रो चाहिँ अब यो संसारमा दुईवटा यो क्लासिफिकेसन हुन्छ कि मेन्टल हेल्थको, एउटा चाहिँ अमेरिकन स्टाइलको हुन्छ, एउटा डायग्नोस्टिक स्ट्याटिस्टिकल म्यानुअल भन्ने DSM-4 जुन चाहिँ अमेरिका युएस मात्रै एप्लाई हुन्छ त्यो, त्यसले डिसअर्डर भन्छ. भने अर्को चाहिँ ICD भन्ने हुन्छ, इन्टरनेसनल क्लासिफिकेसन अफ डिजिज. अब यो भनेको इन्टरनेसनल हो, यो सबै वर्ल्डको सबै ठाउँले अप्नाउँछ त्यो, होइन. अब फरक छ यसमा दुईवटामा, यसमा क्याटेगोरी फरक हुन्छ कि तपाईँको. एउटै रोगलाई पनि हामीले यति पिँढी भन्छौँ भने एउटा ICD-10 अब ICD-10 DSM-ले सिजोफ्रेनिया फर्म दिएछ भन्नु अर्कै हुन्छ कि यिनीहरूको, त्यस क्लासिफिकेसनले मात्रै फरक भयो. अब कुनै व्यक्तिले चाहिँ अब म चाहिँ अलिकति मानसिक समस्या ममा देखिरहेको छ है भने चाहिँ आफूले कसरी पहिचान गर्न सक्छ त? मैले भने नि तपाईँको अब कडा खालको मानसिक रोगले त उसले पहिचान गर्नै सक्दैन, यो त घर परिवार समाजले पहिचान गर्ने हो, होइन, उसले अनौठो व्यवहार देखिने, होइन, भन्ने भनौँ न अब चाहिने भने बढी बोल्ने, जुन समाजले पच्न नसक्ने कामहरू गर्ने, होइन, यिनीहरू चाहिँ अब त्यो साइकोटिक हुन्छ. तर कम खालको माइनर इलनेस हुन्छ नि त अब न्युरोटिक केसहरू, यसमा चाहिँ अब यसमा रोगअनुसार लक्षण फरक फरक हुन्छ. जस्तै अब तपाईँको मेजर डिप्रेसिभ डिसअर्डर भनौँ न, अब त्यसमा चाहिँ डिप्रेसिभ त्यो बिरामीले आफूलाई चाहिँ खुसी महसुसै नहुने, आत्मग्लानी हुने, होइन, मतलब केही काम गरौँ जस्तो हुने, जाँगरी नलाग्ने, जुन पहिला खुसी भएको कुराहरूलाई पनि उसलाई खुसी भन्ने चिज पनि नआउनसक्छ कि. त्यसबाहेक अरूलाई चाहिँ आफूले गिल्ट फिलिङ हुने, खान मन नलाग्ने, निन्द्रा चाहिँ कम हुने, र पहिला गरेको गिल्ट फिलिङ हुने, अनि पछि बढी भयो भने यो आत्महत्या पनि गर्ने मन लाग्ने जुन विचारहरू आउने हुनसक्छ कि. त्यसमा रोगअनुसार लक्षण फरक फरक हुन्छ तपाईँको. हजुर,
अब अहिले पछिल्लो समय चाहिँ बच्चाहरुमा चाहिँ कस्तो खालको मानसिक समस्याहरु देखिराख्नु भएको छ यो मानसिक अस्पताल अब यो कासी भने नि यो बच्चासँग सम्बन्धित यो चाइल्ड सम्बन्धित अस्पताल त हैन यसमा बढी नि वयस्करी आउँछ एडल्ट हैन तर बिरामी भन्ने कुरा र डिप्रेसन पनि कुनै एज लिमिट हुँदैन भन्नु नि हामी मानसिक रोग पनि तपाईको कोही पनि व्यक्ति यसबाट चाहिँ हैन इम्युन हुँदैन के जसलाई पनि हुन सक्छ तर बढी चाहिँ अब डिप्रेसन भन्ने कुरा गर्ने हो भने बढी चाहिँ युजुअली तपाईको 30-40 वर्ष पछि 30-40 वर्ष आउँछ के डिप्रेसन भनेको जब चाहिँ आर्थिक दायित्व हैन यो अभिभावक हुन्छ त्यसबेला हुने हो तर आजभोलि अलिकति बच्चाहरूले त तपाईँले भन्नु भने बच्चाहरूमा डिप्रेसन देखियो भन्ने कुरा होइन किनभने अहिलेको यो आधुनिक समाजमा भनौँ अहिलेको यो मोडर्नाइजेसनमा अलिकति बच्चाहरूलाई पनि अब तनाव त हुन्छ तपाईँले थाहा पाएको हामीले थाहा पाएको बच्चा स्कुलमा जान्छु तपाईँको 2-3 क्लासदेखि भनौँ न तपाईँको चाहिँ 5-6 किलो कति होला त्यो भारी बोकेर जानु बिहान 8 बजे जानुपर्ने यो बाध्यता यो पनि अलिकति समस्या नै हो यो बच्चाहरू भनेको भनौँ त उमेरमा टाइममा खानुपर्ने हुन्छ अब यिनीहरू 6-7 बजे 8 बजे पनि मैले पुर्याएको देखिन्छु स्कुलमा त 8 बजे त उसले खाएर जानुपर्ने खाना कसरी पाएको छ यसो चिसो जाडो महिना भनौँ न त्यसपछि यो भारी बोकेर दौड्नुपर्ने एउटा उसको नि धेरै उसलाई प्रेसर छ बच्चाहरूलाई एउटा फुर्सदको टाइम पनि एउटा खुसी गर्ने टाइम पनि नभएको हुन्छ होइन त्यसमाथि पनि अब घर परिवारको के छ उसको त्यो बच्चाहरूको भनौँ न सबैको परिवार राम्रो हुँदैन होइन कुनै ठाउँमा त अब कसैको त अब एउटा कठिनाइ आफ्नै होला एउटा घर परिवारको चाहिँ आमा बुवाको सामञ्जस्य हुन्छ नि तपाईँको मेलमिलाप पनि नहोला त्यस्तो ठाउँमा बसेको बच्चाहरूलाई पनि एउटा नराम्रो डिप्रेसनको चाहिँ शिकार हुने गरिन्छ भनौँ न घरमा अब आमा बुवाकै त्यसो राम्रो छैन बच्चाहरूले गाइड गर्ने एउटा माया ममता दिनुपर्ने छैन आमा बुवाहरू डिस्टर्ब हुने कसैको त आर्थिक अभाव होला त्यो होइन यो कारणले पनि सानो बच्चाहरूमा चाहिँ प्रत्यक्ष भन्ने अप्रत्यक्ष यसमा चाहिँ असर परेको हुन्छ अनि प्राय पेरेन्ट्सहरूले चाहिँ आफ्नो बच्चामा चाहिँ मानसिक समस्या छ भनेर किन पहिचान गर्न सक्नुहुन्न एउटा अब अहिलेको भनौँ न अब हुन त पहिला पनि नभएको त होइन कमै थियो अनि अहिलेको हिसाबले भनौँ नि त बच्चाहरूलाई र आमासँग एउटा क्लोजनेस हुने हुन्छ नि यो पनि नजिकै बस्ने यो समय अभाव पनि त्यो पनि हुनसक्छ होला बच्चाले 8 बजे छोड्यो आफू बेलुका भनौँ न 7-8 बजे आउने र बच्चासँग घुलमिल गरेर एउटा टाइम हुन्छ कि परिवारसँग टाइम दिनुपर्छ आमा बुवाले पनि बच्चा छोराछोरीले कस्तो पढ्यो के छ भन्ने कुरा टाइम दियो अब्जर्भ गर्न सक्नु पऱ्यो उनीहरूसँग चाहिँ हँसी खेसी खेल्नु पऱ्यो होइन अब अहिले त फेरि थाहा छ तपाईँहरूलाई अहिले फेरि इन्टरनेटको जमाना छ होइन घर घरमा सबै बच्चादेखि लिएर बुढाहरूको सबै चाहिँ आफ्नो हुन्छ होइन एउटा सोसियल मिडियामा इन्भल्भ भइरहेको हुन्छ कि अहिले तपाईँले आजमा देखिरहेको छ नि हरेक घरमा सबैसँग मोबाइल छ सानो बच्चादेखि ठुलो आमा बुवा बुढाबुढी होस् र सबै चाहिँ एउटा इन्टरएक्सन हुन्छ नि परिवार भन्ने चिज अलिकति अलिकति तातिएको जस्तो महसुस भएको छ कि अहिले हजुर अब यो पछिल्लो समय प्रविधिहरू पनि एडभान्समेन्ट भइरहेछ टेक्नोलोजीहरू पनि आइरहेछ होइन त्यो टेक्नोलोजी बढी बच्चाहरू चाहिँ टेक्नोलोजीमै रहँदा चाहिँ उनीहरूको त्यो टेक्नोलोजी चाहिँ कस्तो खालको इफेक्ट गर्छ बच्चाहरूको ब्रेनमा चाहिँ चाइल्ड ब्रेनमा चाहिँ टेक्नोलोजीको असर कस्तो हुन्छ भन्दैन कुनै पनि टेक्नोलोजीले भन्नु नि तपाईँको जुन सोसियल मिडियामा फेसबुक जे हुन्छ नि बच्चाहरू अब यो खेल गेम्सहरू धेरै आएको छ होइन अब हामीले देखेको छौँ अब मिडिया पनि आएकै हो एउटा सानो बच्चाहरूलाई पनि तपाईँको भनौँ न टिभीको गेम राख्दै खुवाउँदै गर्छ भन्नु बच्चा सानो बच्चादेखि गर्दाखेरि त्यसको चाहिँ अब यो भिजुअलमा होइन हेर्नुमा छ नि तपाईँको जस्तो लाइटले गर्दाखेरि अलिकति यो पावरमा लेन्समा पनि डिस्टर्ब गरेकै छ अब पहिलाको र अहिलेको जेनेरेसनमा धेरै देख्नुहोस् तपाईँको अहिले यङ जेनेरेसनमा धेरैले चस्मा लगाएको देखिन्छ हामीले चस्मा लगाउँछ नि त तर पहिलाको म त लाइटमा त्यसको एक्सपोजर छैन त्यसपछि उसको चाहिँ पढ्ने बालबालिकाको एउटा वृद्धि विकास गर्ने ठाउँमा यो पढ्नुपर्ने होइन अब जसरी जानुपर्ने होइन डिजिटल बढ्दै जानुपर्ने त्यो ठाउँमा यो इन्टरनेट आयो सोसियल मिडियामा फेसबुक गेममा इन्भल्भ भयो भने तपाईँले उसले चाहिँ पढ्ने टाइम कहिले होइन किनभने यो पनि एउटा एडिक्सन भयो कि अहिले त न्यू कन्सेप्ट आइसक्यो यो इन्टरनेट एडिक्सन भन्ने जस्तै हामी अल्कोहल एडिक्सन भन्छ नि है त्यो भयो भने तपाईँको बच्चा मात्र होइन आमा बुवा होइन सबै त्यसमा लागेपछि त्यसैमा भनेको कम्पल्सन भने कस्तो चिज भन्दाखेरि तपाईँले मलाई त्यही नै चाहिन्छ कि डिजायरनेस हुन्छ कि त्यो नभएपछि अनि उसले छटपट्टि हुन्छ विथड्रल आउँछ अब रक्सी नखाएपछि कस्तो हुन्छ त्यसै त्यो हेर्न पाएन भने त्यसलाई इरिटेसन निर्णय नलाउने आउँछ नि उसले चाहिँ अनि जुन एकाडेमिक गर्नु पनि होमवर्क गर्नुपर्ने त्यो टाइममा उसले दिन सकेन
एडिक्सन भयो नि त नभई नहुने के एडिक्सन भने कम्पल्सन हुन्छ विड्रल आउँछ त्यसपछि अरू इन्टरेक्ट भनौँ अरू कार्यक्रममा अरू खुसी आउने कार्यक्रम भनौँ त्यसमा चाहिँ उसको इन्जोय नै हुने इन्टर प्लिजर भनेकै हुँदैन त्यही मात्रै हुन्छ कि इन्जोय त्यो भयो भने अनि घर परिवार काम कुरो सबै गयो नि भन्दाखेरि यसमा एडिक्सन भयो भने गाह्रो हुन्छ त्यो एडिक्सनमा इन्टरनेट एडिक्सन भयो भने त्यसमा चाहिँ समस्या अलि आइसकेको छ होइन धेरै सोसियल मिडिया पनि आएको छ र तपाईँको सोसियल मिडियामा देखेकोमा अब कस्तो भने तपाईँको उनीहरूले जस एडिक्सन भयो भने नि त्यो रक्सी खाने मान्छेले के हुनुहुन्छ तपाईँको उसले किनेर ल्याउनुपर्छ र उसले जसरी हुन्छ जमन लुगाएर ल्याउँछ अथवा चाहिँ होइन शान्तिमा यसो हुन्छ भने उसले जति जसरी भाउने नि अब होइन उसले लिनुपर्ने हुन्छ कि त्यस्तै अब हाम्रो चाहिँ यो फेसबुक हेर्ने बच्चाहरूको पनि उनीहरू पनि आफ्नै झुप्टी निकाल्छ होइन यो त फेसबुकमा आइरहेको देखेको मैले आफ्नो चाहिँ अनुभव चाहिँ जस्तै कोठामा हुन्छ तपाईँको कोठाको चाहिँ ट्याक्कै यो ढोकाको होइन पछाडि मोबाइल चुन्याएको हुन्छ होइन त्यो ढोका चाहिँ बन्द गऱ्यो मोबाइल हेऱ्यो हेऱ्यो होइन जस्तै कोही मान्छेले अथवा आमा बुवाले चेक गर्न आयो भने यसो छोड्दै फेरि खुट्टा पछाडि जान्छ डुक्न जान्छ ऊ चाहिँ अनि होमवर्क गरेँ जस्तो चाहिँ फेरि गर्छ भनेपछि हेर्नु न अनि आमा बुवाले झुक्या फेरि गरेको जब चाहिँ अब यसलाई ठिक छ स्याबास भने फेरि जान्छ ऊ चाहिँ फेरि त्यो मोबाइल चाहिँ फेरि मोबाइल हेर्छ भनेपछि कहाँ कहाँ पुग्यो यो जुन एउटा डेभलपमेन्ट त चाहिँ नराम्रो भने होइन कि त यसले गर्दाखेरि फेरि एकदम समस्या आउँछ कि आइसक्यो भने पनि हुन्छ अनि हाम्रो हरेक घर परिवारमा अब पेरेन्ट्सहरूले राम्रोसँग टाइम म्यानेजमेन्ट गर्न सक्यो भने चाहिँ बच्चाहरूमा चाहिँ मानसिक समस्या जति अहिले बढिरहेछ पछिल्लो दिनमा त्यो चाहिँ अलिकति कम हुन्छ कम हुन्छ स्वाभाविक हो तपाईँको चाहिँ भन्दाखेरि त्यो बच्चाको फिजिकल होइन उसको मेन्टल इमोसनल के छ उनीको चाहना इच्छाहरू बुझ्नुपर्छ र बच्चासँग टाइम दिन सक्नुपर्छ भने भन्नु पैसा नभने भने होइन पैसाको लागि मान्छेहरू होइन बाहिरमा विदेशमा जान्छ त्यो कुरा परिवारसँग विशेष त्यो यो बाध्य त आफ्नो ठाउँमा छ तर घर परिवारमा जस्तै हामी बस्छौँ नि यहाँ हुने मान्छेले त एक टाइम चाहिँ दिनुपर्छ भन्ने म चाहिँ भन्छु त्यो बच्चाहरूले के गरेछ कसको सङ्कट छ होइन अब कसैले ड्रग्स लिएला अरे कसैले स्मोकिङ गर्ला अरे होइन तपाईँको उसको चाहिँ बसेको कोठामा चाहिँ खानतलासी गर्ने नभएको बेला हामीले हेर्न सकिन्छ नि अनि बाथरुममा एउटा त्यो पनि हो कि बाथरुममा कति बेर बस्यो त्यो पनि एउटा शङ्का हो हामीलाई होइन किनभने बाथरुम बसेर त्यहाँ खेलिरहेको हुन्छ अथवा चाहिँ खाएको होला होइन कुनै चाहिँ अब लागु पुरा लिएको हुनसक्छ त्यसपछि त्यो बच्चा चाहिँ घरमा कति बजी आयो होइन उसको साथीहरू कस्तो छ त त्यो पनि एउटा मोनिटरिङ पार्ट हो होइन उसको साथीहरू पनि यसो चुरोट खाने साथीहरू हो कि भन्ने कुरा भयो भने हामीले चाहिँ चाँडो चाहिँ हामीले थाहा पायो भने गर्न सक्छ जब चाहिँ मान्छे त्यसमा अब लागु पदार्थमा अथवा चुरोट खाने भयो न त्यसमा लागिसक्यो त्यो निकाल्नु गाह्रो हुन्छ कि अनि अनि बेलैमा सचेत दिएर टाइम दिन सकियो भने भन्ने पनि मान्छेहरू बच्चाहरू पुलटमा लाग्दैन भन्ने कुरा नै होइन एउटा समस्या एक्सिडेन्टहरू कुराहरू अनि टाइमको कुरा आयो होइन आमा बाबाको मात्रै बच्चाहरूलाई पनि टाइमको म्यानेजमेन्ट त चाहिन्छ आजभोलिको त टाइम म्यानेजमेन्ट बिना त हामीले होइन कोही पनि मान्छे सफल हुन्न होला टाइम जसले म्यानेज गर्छ नि ऊ चाहिँ मान्छेले अलिकति होइन लाइफमा ऊ सक्सेसफुल हुन्छ फिजिकल कुराहरू लिएर चाहिँ फिजिकल ममा अलिकति फिजिकल केही डिसअर्डर छ अब त्यसले मेरो मेन्टलमा चाहिँ कसरी इफेक्ट गर्छ त फिजिकल भनेको कुनै एक्युट सर्ट कोर्स भयो त्यसो नगर्ला होइन कुनै पनि केस भनौँ न हामीले चाहिँ अब डायबिटिज मात्रै भनौँ न होइन अब डायबिटिज त कमन डिजिज वर्ल्ड वाइडमा धेरै छ अहिले अब होइन डायबिटिज नर्मल हो यसरी नर्मल अनगोइङ प्रोसेस हो यो ज्वरो आएको छ भने अप्सन खाएर एउटा गयो भने के हुँदा होला ल म त अब डायबिटिज भयो मैले कसरी खाने होइन मैले अब यो गुलियो चिज पनि खानु भएन मिठाई खानु भएन भने अब यसलाई नेगेटिभ सोचमा लियो भने लङ टर्ममा गएर अलमोस्ट 30-40% डिप्रेसनमा जान्छ भन्छ हरेक क्रोनिक इलनेसमा जस्तो चाहिँ अब सिबिए भनौँ न एकदमै होइन कार्डियोभास्कुलर एक्सिडेन्ट भन्छ नि तपाईँको हड नचल्ने उनीहरूलाई पनि सबैमा आउँछ डायबिटिज 30-40% हरेक क्रोनिक डिजिजमा हुन्छ अब तपाईँको क्यान्सर भएको मान्छेले हुनसक्छ सबैलाई हुन्न होला जसको चाहिँ विल पावर बढ्छ अलिकति गर्छ नि तर जसले चाहिँ नेगेटिभ मात्रै लियो म के गर्ने कस्तो गर्ने भने नि यो आएको चाहिँ तपाईँको चाहिँ अनमेन्टल इलनेस रिलेसन त छ क्रोनिक फिजिकल इलनेस भयो भने तपाईँको मेन्टलमा जान्छ हजुर अब अहिले पछिल्लो समय चाहिँ युवा पुस्ताहरूमा चाहिँ एङ्जाइटी डिसअर्डर र प्यानिक डिसअर्डर यो दुइटा चाहिँ एकदम बढी हुन्छ यो किन हुन्छ डक्टर अहिले पछिल्लो समय चाहिँ पहिलाकोहरूलाई त अब त्यो हामी डिप्रेसन एङ्जाइटी डिसअर्डर भन्ने खालको शब्दहरू हामी त्यति सुन्दैनौँ तर पछिल्लो अहिले जति युवाहरू अहिले आउनु भएको छ उहाँहरूलाई चाहिँ कि त एङ्जाइटी डिसअर्डर कि त प्यानिक डिसअर्डर अनि डिप्रेसन यो तिनवटा चिजहरू चाहिँ बढी भएको छ एङ्जाइटी जिएडी भन्छ कि अहिलेको क्लासिफिकेसन त जनरलाइज एङ्जाइटी डिसअर्डर होइन
यसलाई एन्जाइटी भन्छ नि एङ्सियस भन्छ अर्कै भन्छ अरू पनि थाहा नहुने यसलाई जिएडी भन्छ अर्को चाहिँ पिएडी भने प्यानिक एन्जाइटी डिसअर्डर प्यानिक डिसअर्डर भन्छ कि फरक यिनीहरूको दुईजना दुइटैको कुनै कारण चाहिँ छैन ज्वरो आयो भने टाइफाइड भयो भने यो किराले हुन्छ भने त्यस्तो हुन्छ नि यसमा चाहिँ देखिँदैन यसो फङ्सनल लेभल मात्रै हो प्यानिक भनेको बिना कारण अनएक्सपेक्टेड एक्कासी मान्छे चाहिँ हार्ट अट्याक जस्तै हुन्छ मुटु काम्ने होइन सास फेर्ने गाड्ने म मर्छु अहिले नि गयो जस्तो हुन्छ आत्तिनी हुन्छ होइन त्यो केही छैन अब त जनरलाइज एन्जाइटी डिसअर्डर भनेको त्यो चाहिँ अनगोइङ प्रोसेस हुन्छ फ्लोटिङ एन्जाइटी जहिले पनि म साइकोलोजिक सिम्टम हुन्छ उसलाई म अब मर्छ कि बाटो कारणमा हान्छु कि म एक्सिडेन्ट हुन्छु कि जहिले पनि एउटा चाहिँ एउटा सुरक्षित महसुस नहुने कि त्यो चाहिँ हरदम 24 घन्टा रहन्छ त्यो यो भनेको कहिलेकाहीँ आउने होइन अब यसमा चाहिँ अब एउटा साइकोलोजिक सिम्टम हुन्छ हाम्रो होइन डर लाग्छ अब के हुन्छ कि मर्छु कि भन्ने कुरा होइन यो साइकोलोजिक सिम्टम अर्को चाहिँ शारीरिक सिम्टम हुन्छ अब जस्तै चाहिँ अब मुटुको गति टट किने सास लिने होइन अप्ठ्यारो हुने सास लिने गाह्रो माने कि दमको बेठा जस्तै हुने कसैको चाहिँ हार्टबाट काम लिए पिसाब कसैको अलिक छिटो छिटो गर जस्तो कि एन्जाइटी हुन्छ नि एन्जाइटी सिम्टम हरेक शरीरको हरेक सिस्टममा चाहिँ यसको असल लक्षण चाहिँ देखाउँछ कि उसले नसाहरू छमझम गराउने जहिले पनि उसलाई म कहिले पनि म खुसी छौँ जस्तो नहुने क्या यो भनेको अब यङ एजमै हुने हो यो रोग त तपाईँको 20 वर्ष 30 वर्ष यस्तैमा आउने हो अनि यो आउने ग्रुप पनि त्यही हो 20-30 वर्षमै आउने हो र अब कसैको भन्यो भने अब यो हुने कारणमा त अब तपाईँको एउटा मेन रोग त हामीले वंशानुगत पनि हुन्छ यो हरेक मेन्टल इलनेसको एउटा जेनेटिक कम्पोनेन्ट चाहिँ छ आमा बाबाको चाहिँ यसो चाहिँ जिएडी हुने मान्छे बच्चाले आउने सम्भावना अलिकति पर्सेन्ट हुन्छ जनरल पपुलेसन भन्दा अलिक बढी नै हुन्छ भन्ने कुरा हो अब यसमा उनीहरूले गर्दाखेरि अब समस्या आउँछ अनि म हार्ट अट्याक हुन लाग जस्तो अनि पछि मुटुको डक्टर देखाउने गङ्गालाल जाने होइन तर गर्दाखेरि इसिजी गर्यो रगत जा सबै केही पनि हुँदैन नर्मली हुन्छ तर उसको चाहिँ फिलिङ साइकोलोजीकै यो मेन्टल इलनेस हुन्छ कि जिएडी त्यसको लागि औषधि छ औषधि खाए राम्रो भएको छ हामी कहाँ चाहिँ आउनेमा धेरै जसो जिएडी नै बढी हुन्छ कि अब हजुरले भन्नुभयो कि अब इमेजिनेसन पनि अलिकति प्यानिक डिसअर्डरसँग कनेक्टेड छ भनेर होइन कोही व्यक्तिले चाहिँ अब बाटोमा ऊ हिँडिरहेछ तर उसले नर्मल कुनै कुरा इमेजिन गर्छ भने पनि हामी त्यसलाई प्यानिक डिसअर्डरको रूपमा हेर्छौँ मिल्दैन इमेजिन गरेर हुँदैन कुनै पनि कुराहरू इमेजिनले गर्दाखेरि त्यो प्यानिक आउने होइन नि प्यानिक भने त बिना कारण देखिँदैन अनि अनएक्सपेक्टेड केही नभएको मान्छे एक्कासी चाहिँ हार्ट अट्याक भयो जस्तो हुन्छ उसलाई चाहिँ अहिले नै मरेको जस्तो कि एकदम छटपट हुन्छ अनि इमर्जेन्सी दौडिन्छ कि अब त्यस्तै अर्को हाम्रो अब्सेसिभ कम्पल्सिभ हो सिरियो भन्ने विचार दोहोरिने रोग पनि छ होइन मान्छे त्यो रोग थाहा हुँदैन कि यो पनि रोग हो र भन्ने हुन्छ नचाहिने कुरा एउटा भनौँ न मैले यो चुगो लगाएँ कि लगाएन फेरि डाउट हुने कि अब्सेसन हो होइन कोही चाहिँ यसो डट कन्टामिनेसन डटको कन्टामिनेसन हुन्छ नि कसै कहीँ छोएको यो त्यो कन्टामिनेसन भयो त्यसपछि उसले चाहिँ गएर साबुनले हात धुनु पऱ्यो एकचोटि धुनु ठिकै हो होइन तर उसको मान्छेले सयौँचोटि पनि धुने हुन्छ यो कम्पल्सिभ अब्सेसिभ एन्ड कम्पल्सिभ डिसअर्डर भने यो पनि हाम्रो मान्छेको साधारण खालको रोग हो यो मान्छे बुझ्दिनँ कि तपाईँको धेरै कारण धेरै रोगहरू जुन कुरा अरूले एक्सप्लेन नगर्ने यिनीहरू चाहिँ मान्छे रोगमा आउनु पर्छ कि अब यो मानसिक स्वास्थ्य जुन हामी रोग भन्छ होइन यो मेन्टल इलनेस दबाई खाएर ठ्याक्कै ठिक हुन्छ होइन यसमा पनि रोगको अनुसार हुन्छ धेरैजसो औषधिहरू रोग खाएर आफ्नो कोर्स अनुसार चारदेखि होइन भनौँ न औषधि हाम्रो मान्छेहरू कस्तो हुन्छ नि औषधि खाएर औषधिले आज खाएर सिटामोल खाएर भोलि ठिक हुनु ज्वर कम गर्दैन हाम्रो औषधिले खाएपछि 2 हप्ता कम्तीमा लिन्छ उसले काम सुरु गर्नलाई मात्रै जब काम सुरु गर्छ त्यसपछि अब 6-12 हप्ता भन्छ कि अप टु 3 महिना लिन्छ कसैलाई होइन यो एक्युट फेज भने जब बिरामी मान्छे पहिलाको स्टेजमा आउनलाई हामी एक्युट फेज भन्छौँ यसलाई चाहिँ 6-12 हप्ता लिन्छ जब चाहिँ पहिलाको अवस्थामा मान्छे ठिक भयो नि त्यसपछि अनि हाम्रो मानसिक रोगमा अरू जस्तो हुँदैन फरक ट्रिटमेन्ट फरक अर्को चाहिँ एटलिस्ट 6-9 मन्थ भन्छ हामी कन्टिन्युसन फेजमा 9 महिनासम्म चाहिँ यो ड्रग्स कन्टिन्यू हुन्छ त्यसपछि मात्रै बिस्तारै ग्रेजुली टेपर गरेर अनि नर्मल पोजिसनमा आउँछ यो चाहिँ फर्स्ट एपिसोडमा पहिलोचोटि भयो भने गर्छ त्यसमा म्यानिया भन्ने भयो होइन जस्तै एटिपिडी भयो कुनै चाहिँ कारण देखेर हुने जुन साइकोसिसहरू यिनीहरू चाहिँ एक कोर्समा गयो सक्यो होइन र कुनै कुनै मुड डिसअर्डर भन्ने हुन्छ होइन जस्तै अब बिडी म्यानिया भन्ने यिनीहरू रिकरेन्ट हुन्छ कि यिनीहरू एकचोटि भयो त्यसलाई म्यानिया भयो भने त्यसलाई अर्को 50%लाई दोहोरिने चान्स बढी हुन्छ भन्छ तर औषधि खाएपछि ठिक्क हुन्छ त्यो
तर अर्को कडा खालको सिजोफ्रेनिया भन्छ नि तपाईँको यस्तो खालमा जस्तै 20-30% मात्रै ठिक हुन्छ नत्र अर्को 60-70% औषधि खाएर मात्रै कन्ट्रोल गर्छ पुरै ठिक हुँदैन रोगअनुसार हुन्छ कि तपाईँको कुनै रोग राम्रो हुन्छ कुनै चाहिँ लाभलङ पनि खानुपर्ने हुन्छ दुईचोटि तिनचोटि बढ्यो भने त खानुपर्छ हजुर अब यो मेन्टल इलनेस मानसिक स्वास्थ्य मानिसहरू चाहिँ स्वास्थ्य रहनको लागि मेन्टली चाहिँ उनीहरूले के गर्नु सक्छ पर्सनली के गर्नु सकिन्छ पहिलो कुरा त मैले सुरु भने मेन्टल हेल्थ भनेको एउटा सबभन्दा खुसी र सुखी भनौँ न होइन एउटा हुन्छ नि बुद्धको जस्तै कि एउटा सुखी हुनलाई तपाईँ सन्तोषी सबभन्दा ठुलो कुरो आफूसँग जे छ त्यसैमा उसले बसेर होइन मेरो लेभल यो हो यो अनुसार मैले गर्नुपर्ने आनन्द आउनुपर्छ घर परिवार ठिक हुनुपर्छ आर्थिक भनौँ सामाजिक पारिवारिक सबै हुनुपर्छ कुलटमा लाग्ने ड्रग्समा जानु भएन होइन र त्यसपछि अब टेन्सन भनेको त एउटा नर्मल लाइफ होइन लाइफको चाहिँ एउटा नर्मल प्रोसेस त हो टेन्सन इट्स नर्मल यो स्ट्रेस भनेको हाम्रो सबैमा हामी नर्मल स्ट्रेस हुन्छ त्यसलाई कोप गर्छौँ र हामीले कहिले पनि भनौँ अर्को तुलना गर्छ नि होइन मैले सकेन मेरो यसो भयो उसले यसो गर्यो मेरो साथीले यसो गर्यो जब हामी अरूसँग कम्पेयर गर्नु छ नि तपाईँ हामी भनौँ न आफै हामी दुःखी हुन्न हामी अरूकोसँग दाँजो गरेपछि हामी दुःखी हुन्छ भन्दाखेरि यो कम्पेयर गर्ने सिस्टमले पनि अलिकति मनलाई चाहिँ गुनासोभन्दा राम्रो चाहिँ गर्छ जस्तो लाग्यो आफ्नो लेभल चाहिँ स्ट्याटसअनुसार खुसी भएर घर परिवारसँग समाजमा होइन गऱ्यो भने मान्छे सुखी हुन्छ एउटा चाहिँ मनमा तनाव हुँदैन भन्ने कुरा हो हुन्छ अब हजुरले भनिरहँदाखेरि चाहिँ ह्याप्पिनेस र सेटिस्फ्याक्सन भयो भने चाहिँ मान्छेमा मेन्टल इलनेस अलिक कम देखिन्छ हजुर पहिलो कुरा आफ्नो अवकार लेभल अनुसार हुनु पऱ्यो भने कि हाम्रो हरेकको आफ्नो स्ट्याटस हुन्छ होइन त्योभन्दा माथिको हेर्ने गऱ्यो भने त हामी दुःखी हुन्छ होइन उसले गाडी छैन म गाडी छैन अब किन होइन त्यो गऱ्यो भने त म दुःखी हुन्छ नि सकेन जहिले पनि नैराश्यता हुन्छ लामो पनि भन्ने हुन्छ कि कम्पेरिजन नगर्ने आफूले सक्ने आफ्नो स्टेपमा जुन छ नि एउटा स्ट्याटस त्योभन्दा एक स्टेप माथि हेर्ने हो हामी सेभेन्थ लेभलमा छ भने 8 लेभलसम्म पुग्ने गर्ने 10 माथि हेर्ने होइन तर 8 पुगेपछि 9 जाने हो स्टेप बाई स्टेप गऱ्यो भने प्रोग्रेस हुँदै जान्छ हामी प्रमोसन हुने अथवा चाहिँ सेटिसफेक्सन हुन्छ होइन त्यो भएन भने हुँदैन तपाईँको समयको लागि धेरै धन्यवाद हामीले आज मनोचिकित्सक डाक्टर मोहन राज श्रेष्ठसँग कुराकानी प्रस्तुत गरे यो कुराकानी यहाँहरूलाई कस्तो लाग्यो हामीलाई प्रतिक्रिया दिन नबिर्सिनुहोला साथै लोकपथ टेलिभिजनलाई लाइक सेयर अनि सब्सक्राइब पनि गरिदिनुहोला